नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सिआनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हातेकागज, पश्मिना र ऊनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगञ्ज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता चिया प्रविधि र व्यवस्थापनका विषयमा चिया प्राविधिक माधव निरौलासँगको कुराकानी, बाँके जिल्लाको कोहलपुर नयाँ बस्तीका किसानहरूको मुसुरो खेती अनुभव समेटिएको सामग्रीको साथमा रूपन्देही शंकरनगर वन विहारको पर्यटनका विषयमा चर्चा गरेका थियौं। आज हामी जडीबुटी व्यापारको अवस्था र चुनौतीबारे नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्मासँग गरिएको कुराकानी। हामीले वास्तवमा सरकारलाई मात्रै भन्ने पनि होइन, तर दोषै सरकारको भएपछि कसलाई भन्ने? किनभने नीति बनाउने व्यापारीले होइन, व्यापारीले नीतिलाई स्वीकृति गर्न पनि सक्दैन, लागू गर्न पनि सक्दैन। बुटवलमा भइरहेको 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि तथा पर्यटन महोत्सव बारे एक सामग्री। स्वदेशी उत्पादनको मात्र यहाँ वस्तु प्रदर्शनी हुन्छ, हामी विदेशी वस्तुको यहाँ प्रदर्शनी गर्दैनौँ। र साताको विचारमा जडीबुटी व्यवसायीहरूका विचारसँगै केही खबरहरू लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। सुरुमा जडीबुटी व्यापारका कुरा। नेपाली जडीबुटीको माग विश्व बजारमा बढ्दो छ। विदेशी निकासीका दृष्टिले जडीबुटी जन्य उद्यमको प्रचुर सम्भावना भए पनि उत्पादन र निर्यात वृद्धिका लागि विद्यमान ऐनहरू बाधक भएको जडीबुटी विज्ञहरूले औल्याएका छन्। समय सापेक्ष त्यस्ता ऐन नियमहरू संशोधन गर्नुपर्ने व्यवसायीहरूको माग छ। भारतीय व्यापारीहरूको एकाधिकारका कारण स्थानीय व्यवसायीहरूले ठूलो लगानीमा व्यवसाय गर्न अप्ठ्यारो परेको जडीबुटी व्यवसायीहरू बताउँछन्। भारतीय व्यापारीहरूको एकाधिकार तोड्न सरकारले व्यापार सरलीकरणको नीति तयार गरिदिनुपर्ने व्यवसायीहरूको माग छ। जडीबुटीको उत्पादन र व्यापारलाई बढ़ावा दिन सरकारले निर्यात सम्बन्धी स्पष्ट नीति, व्यवसायीहरूलाई प्राविधिक ज्ञान र तालिमको व्यवस्था गर्नुपर्ने नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्माको भनाइ छ। यसै सन्दर्भमा नेपालगञ्ज सहकर्मी रूपनी मगलले नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्मासँग जडीबुटी व्यापार र चुनौतीका अवस्थाका विषयमा कुराकानी गर्नु भएको छ। अवस्था यस क्षेत्रमा राम्रो नै छ, सन्तोषजनक नै छ। अब यो विभिन्न कारणले गर्दा केही कठिनाइहरू छन्, र समग्रमा जडीबुटीको अवस्था चाहिँ सन्तोषजनक चाहिँ छ। यसमा जडीबुटीको जुन हिसाबले हामीले नेपालमा जडीबुटीको अवस्थाको बारेमा हरेक तह र तबकामा कुरा गरिन्छ, सो अनुसार कार्यान्वयन भएको छैन। कुनै पनि निकायबाट, विशेष गरेर सरकारी निकायबाट यसमा सरलीकरणको नीति चाहिँ लिएको छैन। व्यापारलाई बढाउनको लागि नीतिमा सरलीकरण हुनुपर्छ,
त्यो सरलीकरण हामीले बार बार भन्दा पनि सरलीकरण भएको छैन। वास्तवमा व्यापारको सरलीकरण नभएकै कारणले जडीबुटीको अवस्था खराब भएको। त्यसो भए व्यापारको सरलीकरण गर्नका लागि नेपाल सरकारको, जडीबुटी व्यवसायी सङ्घको र एउटा व्यवसायीको भूमिका के देख्नुहुन्छ? नेपाल सरकारले विशेष गरेर 3टा कुरामा ध्यान दिनुपर्छ कि उत्पादनमा बढावा दिने र निर्यातको लागि नीतिहरू सरलीकरण, व्यापारमा सरलीकरण गर्नुपर्छ र प्राविधिक ज्ञान, टेक्नोलोजीको व्यवस्था चाहिँ सरकारले गरिदिनुपर्छ। यदि 3टा कुरा भएको खण्डमा जडीबुटीको अवस्था राम्रो नै रहन्छ र जडीबुटीबाट लक्षित वर्गले लाभ पनि लिन सक्छ। हामीले जहिले पनि नेपाल सरकारलाई मात्रै दोष दिइरहन्छौँ, हरेक क्षेत्रमा, हरेक विषयमा कुराकानी गर्दाखेरि होइन। जडीबुटीमा पनि त्यही प्रसङ्ग जोडियो फेरि पनि। अब यो व्यापारलाई सरलीकृत गर्नका लागि नेपाल सरकार बाहेक तपाईँहरू व्यवसायी सङ्घ र व्यवसायीहरूको आफ्नो भूमिका पनि केही हुन्छ होला। उहाँहरू तपाईँहरूले पनि अप्ठ्यारोमा पारिरहनु भएको छ होला, अथवा केही अप्ठ्याराहरू छन् होला, अलिकति प्रश्न पारिदिनुहोस् त। यो व्यवसायी सङ्घको र व्यवसायीको भूमिका के हुन्छ जस्तो लाग्छ? हामीले वास्तवमा सरकारलाई मात्रै भन्ने पनि होइन, तर दोषै सरकारको भएपछि कसलाई भन्ने? किनभने नीति बनाउने व्यापारीले होइन। व्यापारीले नीतिलाई स्वीकृति गर्न पनि सक्दैन, लागू गर्न पनि सक्दैन। व्यापारी व्यापारमा भएका नीति र कठिनाइहरूलाई उजागर गरिदिने मात्र हो। किनकि व्यापारको नीति, वन नीति 2061 सालमा बन्यो र अहिलेसम्म त्यसको नियम बन्न सकेको छैन। नीति छ राज्यको कि प्रशोधन गरेर लैजाने, भ्यालुएट गरेर लैजाने, मूल्य कसरी अभिवृद्धि गर्ने राज्यको नीति छ भने नियम त्यो छैन। कसरी भ्यालुएट गर्ने, प्रशोधन केलाई मान्ने, प्रशोधनको व्याख्या हुने कि नहुने, त्यस्तो किसिमको अहिलेसम्म कुनै नियम बनाउन सकेको छैन। नीति एकातिर, नियम एकातिर, दोहोरो नीतिले गर्दा व्यापारीहरू पनि मारमा परेका छन् र व्यवसायीहरूले बारम्बार नीति अनुसारको नियम बनाइदिनु पर्यो र हामीले व्यापार गर्न हामीलाई सरलीकरण हुन्छ। र जडीबुटीमा पनि विभिन्न प्रकारका जडीबुटी छन्, त्यसलाई जुन जडीबुटीहरू सजिलै उपलब्ध छन्, फल जातिमा हुन्, ती जडीबुटीहरूलाई व्यापार ओसार पसारदेखि अन्य कुराहरूलाई पनि नीति सरलीकरण गर्नु पर्यो। जुन अलि हाई अल्टिच्युडमा हुने र महँगा प्रजातिहरू र लोप हुने प्रजातिहरूलाई कसरी हामीले दिगो सङ्कलन गराउन सकिन्छ, त्यो सरकारले यसमा गरोस्। हाम्रो यो भनाइ होइन कि पहाडका जडीबुटीहरूलाई सरासर निकालेर त्यसको लोप बनाएर हामीले व्यापार गर्नु हामीले कुनै पनि औचित्य ठानेका छैनौँ। र जडीबुटी व्यवसायी सङ्घले हरेक पटक जङ्गलमा निर्भर हामी हुन सक्दैनौँ। राज्यले टेक्नोलोजी, नीति र बिउ बिजनको एउटा व्यवस्था गरिदिनु पर्यो। त्यसको पछाडि हामी व्यापारीहरू लागेर त्यसको खेती पनि गर्छौँ र व्यापार पनि हामी बढावा दिन्छौँ भनेर बार बार यसरी सरकारसँग माग गरिराखेका छौँ। अहिलेसम्म सरकारले हरेक पटक जडीबुटीको कुरा गर्छ, हरेक पटक बजेट छुट्याउने कुरा गर्छ, तर वास्तवमा सरकार सिरियस भएर यसमा लागेकै छैन। यदि सरकार सिरियस भएर लाग्छ भने हामी व्यापारीहरू सरकारलाई हो हस्तेमा हैस्य गर्न तयार छौँ र जडीबुटीलाई माथि उठाउनमा व्यापारीहरूको जुन भूमिका हुन्छ त्यो हामी निर्भयका साथ हामी लाग्नेछौँ। मैले सुरुमा तपाईँलाई सोधेकी थिएँ नेपालमा जडीबुटीको अवस्था कस्तो छ र विशेष गरी अझ मध्यपश्चिमाञ्चलमा कस्तो छ भन्दाखेरि निकै सन्तोषजनक छ, राम्रो छ भनेर तपाईँले जवाफ दिनुभएको थियो। अहिले भर्खरै कुरा गर्दाखेरि यति धेरै समस्याहरू, यति धेरै उल्झनका कुराहरू आए होइन, भनेपछि कुन चाहिँ कुरालाई तपाईँले सन्तोषजनक मान्नुभयो? यहाँनिर त छर्लङ्ग देखियो, सन्तोषजनक रहेन रहेछ, गर्नुपर्ने धेरै रहेछ, भएका रहेन रहेछन्, नीतिहरू पनि सम्म बनेका छैनन् भन्ने कुरा देखियो। भनेपछि अगाडि दिएको जवाफ र तपाईँले अहिले भर्खर दिएको जवाफमा नै मेल खाएन कि? यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। वास्तवमा जडीबुटीको अवस्था भन्नुहुन्छ भने त राम्रो हो। हामी कहाँ जडीबुटीको छ, उत्पादन भएकै छ, किनभने हामी कहाँ उत्पादन हुने वातावरण छ, खेतीयोग्य जमिन छ, हामी त्यो सबै कुरामा त पूर्ण रूपमा छौँ नि। वास्तवमा त्यो राम्रो नीति नभएको कारणले अब अस्तव्यस्त भएको। वास्तवमा जडीबुटी अस्तव्यस्त भएको होइन, जडीबुटी पाइने हामी कहाँ ठाउँ छन्, त्यो वातावरण छ, त्यो हावापानी छ, बजारको माग पनि छ, अनि हामी बिक्री गर्ने व्यापारीहरू पनि बसेका छौँ। सारा कुरा हुँदाहुँदै पनि हामी जडीबुटीबाट लाभ मात्रै लिन नसकेको। जडीबुटीको अवस्था कमजोर भएर, जडीबुटी सकिएर, जडीबुटी हुँदै नभएर त्यस्तो किसिमको अवस्था आएको होइन। त्यो भएको हुनाले मैले के भनेको छु भने जडीबुटीको अवस्था त ठिक छ, अवस्था ठिक भए पनि त्यसलाई हामी सदुपयोग गर्न सकेका छैनौँ। मापदण्ड नै छैन, ती मापदण्डहरू नभएको हुनाले हामीले मूल्य राम्रो पाउन सकेका छैनौँ। जडीबुटीको अवस्था कमजोर भएको होइन, त्यस्तो जडीबुटीलाई उपयोग गर्ने व्यवस्था कमजोर भयो। वास्तवमा यो नै हो। यी सबै कुरालाई आधार मानेर भन्ने हो भने
को चाहिँ वास्तवमा सही दोषी छ, जसले चाहिँ सजाय भइरहेको छैन, जसलाई चाहिँ हामीले चिन्न सकिरहेको छैनौँ, जसले गर्दा जडीबुटी हुँदै पनि हामीले त्यहाँबाट फाइदा लिन सकिरहेको छैनौँ। यस्तो मुख्य दोषी राज्य नै हो, किनभने यो व्यापारी या प्राइभेटबाट कुनै पनि तपाईँको मापदण्ड निर्धारण गर्न या नियम नीति बनाउन, कुनै पनि संसदमा लैजाने व्यवस्था गराउन व्यापारीले सक्ने होइन। व्यापारीले एउटा यसका समस्याहरूलाई उजागर गरिदिने हो र बारम्बार हामीले यसका कुरा उठाएका पनि छौँ र त्यो सुनेको छैन सरकारले। हामीले भन्छौँ कि प्रशोधनको व्याख्या गरिदिनु पर्यो। प्रशोधन केलाई मान्ने? प्रशोधन पाउडरलाई मान्ने कि तेललाई मान्ने कि लिक्विडलाई मान्ने कि स्ट्याक्सलाई मान्ने कि कस्तो प्रकारको उत्पादित वस्तुलाई प्रशोधन मान्ने? त्यो प्रशोधित यो वस्तुलाई प्रशोधित हो भन्ने व्यापारीले भन्न सक्दैन। त्यसको मापदण्ड सरकारले तोक्नुपर्छ। मापदण्ड तोकिसकेपछि हामीले निकासी गर्नेका आधारहरू बन्छन् र हामीले अन्तर्राष्ट्रिय बजारमा पनि यस प्रकारको माग भइराखेको छ र हामी यस प्रकारको वस्तु उत्पादन गर्न सक्छौँ भनेर हामीले प्रचार प्रसार पनि गर्न सक्छौँ। यी सबै कुरा यदि व्यापारीले गरेर हुने कुरा होइन। राज्यले यदि यस्ता मापदण्डहरूलाई बनाएर यो 10औं वर्षदेखि हामीले माग गर्दै आएका छौँ, अहिलेसम्म पनि यो मापदण्ड समेत एउटा एकदम सामान्य कुरा कि प्रशोधन केलाई मान्ने र कस्तो प्रकारको प्रशोधन गर्ने, कुन जडीबुटीलाई कस्तो प्रकारको प्रशोधन गर्ने भन्ने एउटा सामान्य मापदण्डको कुरा पनि राज्यले दिन सकेको छैन। यो दिन नसकेको कारणले हामीले रुख बेच्न सक्छौँ तर त्यसको रुखको पाउडर बनाएर या रुखको तेल निकालेर हामीले बेच्न सक्दैनौँ। त्यस्तो प्रकारको यस्तो सामान्य कुरालाई पनि सरलीकरण यदि नगरेको हुनाले हामीले जडीबुटीबाट पाउनुपर्ने लाभ पाइराखेका छैनौँ र कोरा जडीबुटी हामीले नेपालबाट भारतमा बेचेर कौडीको मूल्यमा बेचेका छौँ। वास्तवमा त्यसको खास मूल्य हो त्यो चाहिँ हामीले पाउन सकेका छैनौँ। व्यापारीले पनि पाउन सकेका छैन, राज्यले पनि पाउन सकेका छैन र निम्नवर्गीय जनताहरूले पाउने त कुरै भएन। त्यसो भए यहाँ त मैले थुप्रै चुनौतीहरू देखेँ त, होइन? धेरै चुनौतीहरू रहेछन्। रेडियो सुनेर बस्नुभएकाहरूलाई पनि लागेको होला चुनौती थुप्रै रहेछ भनेर। भनेपछि यी चुनौतीहरूसँग अब कसरी फेस गर्ने त? तपाईँहरू कसरी फेस गर्नुहुन्छ? अब हामी बारम्बार कुरा उठाउँछौँ, तर तक अब हरेक ठाउँमा भनिराखेका पनि छौँ कि हामीले सरकारसँग पनि भनिरहेछौँ, प्रधानमन्त्रीलाई पनि भेटेर भनेका छौँ, सांसदहरूलाई भेटेका छौँ र सरकारवाला निकायलाई भेटेर भनेका छौँ र अब हामीले केही दिनभित्रै एउटा उच्च स्तरीयको गोष्ठी काठमाडौँमै गरेर पनि यो जडीबुटीमा वास्तवमा भएका समस्या यो हुन् र यो समस्या हामीले समस्या मात्रै भनेका छैनौँ, हामीले समाधान पनि त्यसमा तोकेका छौँ कि यो समस्यालाई यो समाधान हो, यो समाधान पनि गरिदिनु पर्यो। हामी समस्या मात्रै उठाउने यो जडीबुटी व्यवसाय परेन र हामीले समाधान र समस्या दुवैलाई दिएका छौँ र भण्डारणका समस्या पनि हामीले उठाएका छौँ। यत्रो देशमा यत्रो जडीबुटीको भण्डारण छ, एउटा स्टोरेजको व्यवस्था छैन। सरकारलाई हामीले 10औं वर्षदेखि भनिराखेका छौँ स्टोरेजको व्यवस्था गरिदिनु पर्यो, कोल्ड स्टोरेज वेयर हाउसिङको व्यवस्था हुनु पर्यो। त्यो पनि सरकारले सुनेको छैन। हुन्छ भनेर सबै कुराले यो कुरा गर्दाखेरि सरकारका सबै सरोकारवाला निकायले वास्तविक यो कुरा राम्रो हो भनेर स्वीकार चाहिँ गरेको छ, तर व्यवहार वा कार्यान्वयनमा भएकै छैन। यी कुराहरूले अब हाम्रो काम चाहिँ हरेक तहरा तकमा कुरा उठाइदिने, यस्तो समस्या राखिदिने र सबैलाई दबाब दिने, घचघच्याउने यस्तो कुराहरू हाम्रो काम हो। हामीले काम निभाइराखेका छौँ र हरेक जिल्लामा हामीले खेती सम्बन्धी पनि केही न केही प्रचार रूपमा गरेका छौँ। हरेक जिल्लामा हामीले शाखाहरू विस्तार गर्दैछौँ र जडीबुटी जङ्गलमा भर पर्ने होइन, हामी चाहिँ खेतीको माध्यममा जाउँ। खेती गरेको जडीबुटीलाई एकदम सरलीकरणले बेच्न हामीले पाउनु पर्यो। आफूले खेती गरेको वस्तु आफूले बजारमा निर्विवाद रूपमा बिक्री गर्न पाउनु पर्यो। यस्तो कुराहरू हामी हरेक ठाउँमा उठाइराखेका छौँ र सरकारसँग पनि हाम्रो यही माग हो। उहाँ हुनुहुन्थ्यो नेपाल जडीबुटी व्यवसाय संघका महासचिव टंक प्रसाद शर्मा। जडीबुटी व्यापारको अवस्था र चुनौतीका विषयमा हामीसँग कुराकानी गर्दै। फेरि पनि जडीबुटीकै कुरा। नेपालगञ्ज नाकाबाट मध्य र सुदूरपश्चिमका विभिन्न क्षेत्रमा उत्पादित तथा संकलित जडीबुटी भारत लगायत तेस्रो मुलुकमा निर्यात हुन्छ। तर ती जडीबुटीलाई प्रशोधन गरी उपयोगमा ल्याउन नसक्दा देशभित्र रहेका जडीबुटीलाई विदेश निर्यात गर्नुपर्ने अवस्था रहेको छ। जडीबुटीले महत्वपूर्ण व्यवसायको स्वरूप ग्रहण गरिसक्दा पनि जडीबुटीलाई वन ऐनमा राखेर काठ दाउरा सरहको मान्यता दिएको व्यवसायीहरूको आरोप छ। कतिपय ऐन र नीति नियमहरू अव्यावहारिकसँगै झन्झटिलो भएकोले जडीबुटीको व्यापारबाट अपेक्षाकृत फाइदा लिन नसकेको व्यवसायीहरूको गुनासो छ। सरकारले जडीबुटीमा लगाएको दोहोरो कर हटाएर व्यापारमा सरलीकरण गर्नुपर्ने माग
व्यवसायीहरूको छ। यसै सन्दर्भमा साताको विचारमा हामीले नेपालगञ्जका जडीबुटी व्यवसायीहरूलाई जडीबुटीको व्यावसायिक विकास गर्न सरकारले के गर्नुपर्ला भनेर सोधेका छौं। मेरो नाम शकील अहमद जसगढ़, म नेपाल जडीबुटी व्यवसाय संघको उपाध्यक्ष। अब जडीबुटीको जुन परिचयको लागि यहाँ चिनाउनको लागि सबभन्दा बढी के छ कि हामीले राज्यले जुन जडीबुटीको एउटा नीति नियम जुन विधानमा तपाईको नियमै छैन, यो कास्ट अन्तर्गतमा जुन हाम्रो यो आइराखेछ, यो विधानमै संशोधन हाम्रो जडीबुटीको अलगै विधान हुनुपर्ने हो। जडीबुटीको विधान अनुसार हामी कास्ट अन्तर्गत जुन हामी आइराखेछौँ, कास्ट अन्तर्गत त्यो अर्कै कास्ट अर्कै हो, जडीबुटी अर्कै त्यसमा सेक्टरमा हुन्छ। त्यसले गर्दा जडीबुटीको नीतिको लागि जडीबुटी यसमा तपाईको विधानमा संशोधन गरेर जडीबुटीको नीति ल्याउनु पर्छ। नम्बर 1। नम्बर 2, यहाँ तपाईको जडीबुटीको यो तपाईको हबको रूपमा एउटा चिनिएको छ भने त्यसले गर्दा जडीबुटीमा तपाईको यो हबको लागि चिनाउनको लागि जुन यो हामीले यो फ्याक्ट्रीको लागि हामीले यो के छ कि जुन निकासीमा हामी गरिराखेछौँ, यो भारत र नेपालको बीचमा जुन एउटा सन्धि छ त्यसमा हामीले निर्धक्क रूपमा यो व्यापार गर्न पाउने भने, किनकि हाम्रो बढी माल एक्सपोर्ट हुन्छ, हामी निर्यात इन्डिया गर्छौँ। त्यसले गर्दा भारत र नेपालको जुन एउटा हाम्रो सम्झौता छ त्यो सम्झौता अन्तर्गत कार्यान्वयन हुनु पर्यो, त्यो हामी भन्न चाहन्छु। मेरो नाम इकबाल अहमद अंसारी हो, म जडीबुटी कार्य समितिको सदस्य हुँ र व्यापारी पनि हुँ। जडीबुटीहरू जुन नेपालमा हुन्छ त्यो हाम्रो धेरै जडीबुटीहरू संकलनमा पनि सरकारले रोक लगाएछ र हाम्रो धेरै जडीबुटीहरू जुन ओसार पोसार दिएछ तर भारत निकासी दिए छैन। त्यो जडीबुटी हाम्रो के छ कि धेरै जडीबुटी फ्याक्ट्रीको नाममा दिन्छ, त्यो फ्याक्ट्रीले आफ्नो मनमानी तरिकाले रेट लगाएर लिन्छ, हाम्रो सबै व्यापारीको नोक्सान हुन्छ। त्यो हिसाबले सरकारले पुरै माल जुन हुन्छ त्यसको निकासी दिनु पर्यो, भारत निकासी। हामीले जहाँ 10 रुपियाँ बढी पायो त्यो बेच्नु पर्यो। भारत निकासीको लागि हाम्रो नीति बनाउनु पर्यो सरकारले। मेरो नाम शान्ता गेवाली, जडीबुटी व्यवसायी संघको सदस्य। व्यापारी पनि सरल तरिकाले निकासीको लागि चाहिँ व्यापारीहरूले बेच्न पाउनु पर्यो। सरकारले दोहोरो तेरो कर लगाइरहेको छ, यसमा चन्दा आतंक पनि छ। अब यसलाई चाहिँ रोकथाम गरेर सरकारले सरल तरिकाले बिक्री वितरण गर्न पाउने एउटा नीति बनाउनु पर्यो। म मधुकर थापा छेत्री, निवर्तन अध्यक्ष, नेपाल जडीबुटी व्यवसायी संघ। मेरो कपी हर्बल ट्रेडर्स र चाहिँ थापा इन्टरप्राइजेस दुईटा फर्म छ र जडीबुटीलाई प्रवर्धन गर्नलाई मतलब एउटै शब्दमा के छ भने नेपाल सरकारले जडीबुटीमा चाहिँ कोअपरेट गरेको छैन, सहयोग गरेको छैन, जडीबुटीको नीतिमा पनि सहयोग गरेको छैन र उसमा पनि सहयोग गरेको छैन। र करहरू एउटै चिजमा, जबकि दुनियाँमा कुनैमा पनि 10 वटा कर लाग्दैन। एउटा तपाईँलाई उदाहरण मात्रै दिइराखेको छु भनेपछि यसमा 10 वटा कर लाग्छ। रोयल्टी लिइन्छ भनेदेखि भन्सार निकासीमा पनि कर लाग्छ। विश्वको कुनै पनि मुलुकमा निकासीमा कर लाग्दैन, तर नेपालमा जडीबुटीमा कर लागिराखेको छ भनेपछि जडीबुटी निकासीमा कर लागिरहेको छ 1 रुपियाँ किलो। त्यसले गर्दाखेरि अब यस्तो कुराहरूलाई मात्रै होइन कि मान्छेले बुझ्ने गरेर र त्यसको व्याख्या 2-4 3टा व्याख्या नहुने गरेर नीति बनायो भने मात्रै हुन्छ। नीति बनेको छ तर चाहिँ त्यसको व्याख्याहरू धेरै लाग्छन्, त्यसले गर्दाखेरि पनि बिग्रिराखेको छ। यो थियो जडीबुटीको व्यावसायिक विकास गर्न सरकारले के गर्नु पर्ला भन्ने विषयमा व्यवसायीहरूका विचार। तपाईँ अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगञ्ज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब खबरको पालो। नेपालको पर्यटन क्षेत्रमा ब्रिटिश भर्जिन आइल्याण्ड र चीनका लगानीकर्ताको आकर्षण देखिएको छ। दुई मुलुकले 5 महिनाको अवधिमा 1 अर्ब 41 करोड़ 10 लाख रुपैयाँ लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। उद्योग विभागका अनुसार यस अवधिमा ब्रिटिश भर्जिन आइल्याण्डबाट 90 करोड़ रुपैयाँ लगानी प्रस्ताव आएको छ भने चीनबाट 51 करोड़ 10 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। आइल्याण्डले एउटै परियोजनामा यो लगानी गर्ने जनाइएको छ। दुई मुलुकले बलियो उपस्थिति जनाएपछि 5 महिनामा पर्यटन क्षेत्रमा 1 अर्ब 75 करोड़ रुपैयाँ लगानी गर्ने प्रतिबद्धता आएको हो, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 5 गुणाले बढी हो। यस अवधिमा विभागमा 22 वटा देशका लगानीकर्ताले पर्यटनमा लगानी गर्ने प्रतिबद्धता जनाएका छन्, जसमध्ये ठूला परियोजनामा 90 करोड़, मध्यम खालका परियोजनामा 30 करोड़ 74 लाख रुपैयाँ र साना परियोजनामा 55 करोड़ 12 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। निर्यातको तुलनामा आयात उच्च वृद्धि भएपछि चालू आर्थिक वर्षको 4 महिनामा व्यापार घाटा बढ्दै गएको छ। चालू आर्थिक वर्षको 4 महिनामा कुल वस्तु निर्यात 0.2% का दरले ह्रास आई 29 अर्ब 55 करोड़ रुपैयाँ पुगेको छ।
कार्तिकमा कुल वस्तु निर्यात असोजको तुलनामा 13.5% घटेको छ। कार्तिकमा कुल वस्तु आयात असोजको तुलनामा 1.9% घटेको हो। राष्ट्र ब्याङ्कले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार निर्यात भन्दा आयात उच्च भएका कारण नेपालको कुल वस्तु व्यापार घाटा 27.4% ले वृद्धि भई 2,27,36 रुपियाँ पुगेको छ। भारततर्फको कुल वस्तु व्यापार घाटा मध्ये समीक्षा अवधिमा 24.7% र चीनसँगको व्यापार घाटा 48.5% बढेको छ। त्यस्तै अघिल्लो वर्षको सोही अवधिमा 24.1% बढेको अन्य मुलुकसँगको व्यापार घाटा समीक्षा अवधिमा 24.2% बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। कुल वस्तु निर्यात मध्ये भारततर्फको निर्यात अघिल्लो वर्षको सोही अवधिको 18% बढे विपरीत समीक्षा अवधिमा 4.9% घटेको छ। अलैंची, जिंक सीट, जुट सामान लगायत वस्तु निर्यातमा आएको ह्रासका कारण भारततर्फको निर्यात घटेको हो। त्यस्तै चीनतर्फको निर्यात अघिल्लो वर्षको सोही अवधिको 27.1% ह्रास विपरीत समीक्षा अवधिमा 81.9% को दरले बढेको छ। प्रशोधित छाला, उनी गलैचा, हस्तकलाका सामान, तयारी पोसाक लगायत वस्तु निर्यातमा भएको वृद्धिका कारण चीनतर्फ निर्यात बढेको हो। त्यस्तै अन्य मुलुकतर्फको निर्यात अघिल्लो वर्षको सोही अवधिको 5.1% वृद्धिको तुलनामा समीक्षा अवधिमा 3.5% बढेको छ। दाल, तयारी पोसाक, चिया तथा नेपाली हाते कागज वस्तु निर्यातमा भएको वृद्धिका कारण समीक्षा अवधिमा अन्य मुलुकतर्फको निर्यात बढेको हो। स्वदेशी उत्पादन प्रयोग गरौं, राष्ट्रिय अर्थतन्त्रको विकास गरौं भन्ने नाराका साथ 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि तथा पर्यटन महोत्सव गत सोमबारबाट बुटवलमा शुरू भएको छ। रूपन्देही उद्योग संघ बुटवल र नेपाल उद्योग परिसंघ काठमाडौँको संयुक्त आयोजनामा भइरहेको महोत्सव 15 दिनसम्म चल्नेछ। कृषि र पर्यटनलाई प्राथमिकता दिएको महोत्सवमा कृषिजन्य, हस्तकला, ठूला औद्योगिक प्रतिष्ठान, गार्मेन्ट, खाद्यान्न, सूचना प्रविधि, होटल तथा रेस्टुरा, जडीबुटी लगायतका 500 स्टल राखिएका छन्। यस विषयमा थप जानकारी सुनौ रूपन्देही उद्योग संघका अध्यक्ष तथा महोत्सव मूल समिति संयोजक बोनिन पियाबाट। हाम्रो उद्देश्य नै कृषि र पर्यटनलाई चाहिँ अलिकति व्यवसायीकरण गर्नुपर्छ, अलिक प्रभावकारी गर्नुपर्छ, अलिक प्रचार प्रसार गर्नुपर्ने उद्देश्यका साथ त्यसलाई हामी छुट्टै प्याभिलियनको व्यवस्था हामी गरेका छौँ। लगभग कृषिमा 40 वटा स्टलहरू समावेश भएका छन्। त्यसमा चाहिँ हामीले के गरेका छौँ भने अब यो पुष्पगुच्छा, डेरी अनि यो पानी घट्ट जुन एउटा आकर्षित गर्ने एउटा त्यहाँ राखेका छौँ भने अन्य हाम्रो थुप्रै जस्तो नेपालमा उत्पादित माछाहरू, फलफुलहरू, तपाईँको केराका परिकारहरू, जनजातिका परिकारहरू, त्यही पनि अब सबै कुरा त हामीले अहिले समेट्न सकेको छैन। किन भन्दा अहिले गहुँको कुराहरू, मकैको कुराहरू, सिजनका कुराहरू हुन्छ नि, त्यो हिसाबले यहाँ नसमेट्यो भने अहिले जुन तरकारीहरू, सिजनल तरकारीहरू र जुन हामीले राख्नुपर्ने कुराहरू अलिक उत्पादित छन् तीलाई मात्रै समेटिएको अवस्था छ। अझ पनि त्यो स्टल आउने क्रम जारी छ। अझ सबै स्टलहरू पूरा भइसकेको अवस्था छैन। भएका स्टलहरूमा चाहिँ मैले अघि तपाईँलाई भने अर्ग्यानिक तरकारीहरू, फलफुलहरू, पुष्पगुच्छाहरू, तपाईँका डेरीका मह यस्ता उद्योगहरू यहाँ अहिले आएको अवस्था। कुनै सर अब स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने भन्ने यहाँहरूको मुख्य नारा, सँगसँगै पर्यटन क्षेत्रलाई पनि सँगै जोड्ने भन्ने यहाँहरूको चाहिँ यो उद्देश्य, यसमा चाहिँ कसरी यहाँले चाहिँ यो प्रदर्शनीमा यी विषयहरूलाई समावेश गरिरहनु भएको छ? हामीले अब हाम्रो मुख्य उद्देश्य भनेको राष्ट्रिय उत्पादनलाई प्रदर्शन गर्ने, प्रचार प्रसारको अवसर दिने र उपभोक्ता र उपभोक्ता उत्पादकको बीचमा प्रत्यक्ष सम्बन्ध गर्ने र आर्थिक वृद्धि गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य छ। पर्यटन क्षेत्रको विकासको लागि यो प्रदर्शनी कतिको महत्वपूर्ण हुन्छ? प्रदर्शनले ठुलो महत्व बोकेको छ। किन भन्दा हामीले आन्तरिक पर्यटनको साथसाथै हामीले बाह्य पर्यटन जस्तो भारतबाट पनि तपाईँको नौतुना, गोरखपुर, लखनऊबाट पनि पर्यटकहरू यो प्रदर्शनी हेर्न आएको अवस्था छ। हिजोको हामीले इतिहास हेर्ने हो भने र अहिले पनि ती पर्यटकहरू त्यहाँबाट पनि आउँछ जस्तो हामीलाई लाग्यो। पर्यटनमा चाहिँ अब लुम्बिनी र हामी नुवाकोटको लागि पनि एउटा प्याकेजको कार्यक्रम गरेका त्यो पनि हामीले दुईटालाई प्रमुखताको बिचमा लिएका छौँ। जस्तो यहाँ चितगढी किल्ला, रामापीठ थुप्रै हुँदै पनि हामीले चाहिँ अब लुम्बिनीलाई चाहिँ लुम्बिनीबाट तपाईँको बुटोलबाट लुम्बिनी जाने क्रममा हामीले चाहिँ दुईटा बस चेन्ज गर्नुपर्ने अहिलेको पनि अवस्था छ। यो विषयमा हामीले सम्बन्धित निकायमा 2064 सालदेखि नै कम्तीमा पनि बुटोलबाट लुम्बिनीमा एउटा सिधा बस सञ्चालन गर्नुपर्छ भन्ने हामी माग गऱ्यौँ। यदि त्यो भएन भने हामी रूपन्देही उद्योग संघले पनि त्यो सञ्चालन गर्ने प्रपोजल सहित हामी मन्त्रालयमा पनि पुग्यौँ, तर त्यो कार्यान्वयन हुन सकेन।
त्यही पनि हामी प्रत्येक वर्ष हामी लुम्बिनीलाई एउटा फोकसको रूपमा हामी लिएका छौँ र यस वर्ष पनि हामीले प्रति व्यक्ति रु 1000 लिएर प्रदर्शनी अवलोकन गराउने, त्यसपछि हामीले चाहिँ लुम्बिनी भ्रमण गराउने, उहाँहरूलाई त्यो प्याकेजमा चाहिँ हामी खानाको नास्ताको सबै हामी व्यवस्था गरेका छौँ भने नुवाकोटको सम्बन्धमा पनि हामीले प्रति व्यक्ति रु 750 राखेका छौँ। यही मण्डपभित्र पनि हामीले एउटा प्रदर्शनी कक्ष जहाँ चाहिँ विगतमा स्थापित उद्योगहरू जुन अहिले चाहिँ बन्द भएका छन् त्यसका एउटा ऐतिहासिक दस्तावेजहरू, त्यसपछि तपाईँको ऐतिहासिक रूपन्देही जिल्लामा भएका ऐतिहासिक धरोहरहरू, मठ मन्दिरहरू, पुरातात्विक वस्तुहरू, त्यसै गरेर नेपाल अधिराज्यभरि रहेका 10वटा औद्योगिक क्षेत्रको एउटा छोटो वृत्तचित्र प्रदर्शन र त्यहाँभित्र भएका औद्योगिक सञ्चालित भएका महत्त्वपूर्ण उद्योगहरूको पनि हामी प्रदर्शन गरिरहेका छौँ भने त्यही प्रदर्शनी कक्षभित्र एउटा पर्यटकलाई चाहिँ एउटा आकर्षक गर्ने एउटा प्रदर्शनी, एउटा भिजुअल पनि हामी प्रदर्शन गर्दैछौँ। हजुर, बोनी सर, जस्तो चाहिँ अघिल्लो प्रदर्शनी भन्दा यो प्रदर्शनी के कुरामा फरक छ? के का लागि प्रदर्शनी अवलोकन गर्ने दर्शकहरू? हाम्रो अब मुख्य फरकै भन्नुपर्दा के छ भने हाम्रो स्वदेशी उत्पादनको मात्र यहाँ वस्तु प्रदर्शनी हुन्छ, हामी विदेशी वस्तुको यहाँ प्रदर्शनी गर्दैनौँ, पहिलो त। अर्को कुरा के छ भने हामी यहाँ प्रविधिलाई प्रदर्शनी गर्छौँ। जस्तो अहिलेको पल्टमा हामी माइक्रोहाइड्रो, यो ढाका बुन्ने टान, चौचो बनाउने मेसिन, हामी पानी घट्टोहरू, त्यसपछि यहाँ अब यही प्रदर्शनीभित्र हामीले एउटा महिला राष्ट्रिय भलिबल प्रतियोगिता र कला संस्कृति, हामी विभिन्न किसिमका कुराहरूलाई नयाँपन दिँदै अगाडि बढिरहेका छौँ। अब प्रदर्शनीको मुख्य आकर्षकको केन्द्र भनेको तपाईँको मनोरञ्जनतर्फ पनि दर्शकहरू अलि बढी चाहिँ केन्द्रित हुन्छन्। मनोरञ्जनको क्षेत्रतर्फ के कुराहरू दिनुहुन्छ यहाँहरूले? अब यो मनोरञ्जनतर्फ हामीले के छ भने विगत केही हाम्रा कार्यक्रमलाई पनि हामी निरन्तर दिइरहेका छौँ, जस्तो लोक संस्कृति, लोक दोहोरी अनि प्रदर्शनी आइडल। यसको साथसाथै हामीले अहिले चाहिँ आर्ट्स ट्यालेन्ट हन्ट भन्ने एउटा नयाँ एउटा कार्यक्रम ल्याएका छौँ। यसले गर्दाखेरि यहाँका कला प्रतिभाहरूलाई एउटा प्रस्तुति गर्ने एउटा माध्यम र हुन्छ, जसले गर्दा जुन प्रतिभाहरूसँग जुन कला हुन्छ त्यसले गर्दा एउटा त्यसको लागि एउटा अवसर प्रदान हुन्छ र यसले अन्य कला संस्कृतिको जय गर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र यो यस्ता किसिमका प्रदर्शनीहरूले त्यो कुरा दिइरहेको अवस्था छ। कति दर्शक भित्राउने र कति बराबरको कारोबार गर्ने यहाँहरूको लक्ष्य हो? अब हाम्रो लगभग 4.5 देखि 5 लाख दर्शकले अवलोकन गर्छ भन्ने हाम्रो लक्ष्य छ भने लगभग 15 करोड जतिको कारोबार हुन्छ भन्ने हाम्रो लक्ष्य छ। रूपन्देही उद्योग संघका अध्यक्ष तथा महोत्सव मूल समिति संयोजक बोनिन पिया बुटवलमा भइरहेको 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि तथा पर्यटन महोत्सवबारे जानकारी दिँदै हुनुहुन्थ्यो, साथमा सहकर्मी प्रकाश गौतम। यो जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ, फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।